नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन आयो त्यो गठबन्धनले स्थायित्व दिन्छ कि दिँदैन एउटा प्रश्न यो। डेमोक्रेसीमा ठुल्ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। संविधानले नै अहिलेका प्रधानमन्त्री प्रचण्डजीलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ। बहुमत ल्याउन सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सम्भावना छैन। अब त्यसो नगरेर प्रधानमन्त्रीले म अरू किसिमका गठबन्धनहरू बनाउँछु, काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन्छु, म विभिन्न किसिमका तिगडमहरू गर्छु र अन्य किसिमका इक्वेसनहरू सिर्जना गर्छु भन्ने किसिमको एउटा जुन राजनीति वृत्तभित्र उहाँ लाग्नुभयो, कतैप्रति पनि विश्वास छैन। हामी यस्तो एउटा सङ्कटबाट गुज्रिरहेका छौँ। युवाहरूमा आशा छैन, होप छैन, म यो मुलुकमा बसेर केही गर्न सक्छु, म एउटा डिग्निफाइड सिटिजन बन्न सक्छु भन्ने कुनै पनि आशा छैन। उहाँहरूले गरेको यो जुन सम्झौता छ त्यसले विश्वसनीयता प्राप्त गर्छ भन्ने आशा गरौँ। अब यसमा पनि उहाँहरूले एउटाले अर्कोलाई धोका दिने काम गर्नुभयो भने मुलुकमा कहीँ पनि राजनैतिक विश्वसनीयताको ठाउँ बाँकी रहँदैन। जहाँ कमजोर प्रतिपक्ष हुन्छ त्यहाँ डेमोक्रेसी मौलाउँदैन। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ राजनीतिक स्थायित्व नै सङ्कटमा परेको र डेमोक्रेसी नै स्थायित्वमा नहोला कि भन्ने प्रश्न, डेमोक्रेसीभित्रैबाट प्रश्न उठिराखेको यो अवस्थामा निर्वाचन प्रणालीकै कारणले यो मुलुकमा भ्रष्टाचार हुन्छ। जबसम्म निर्वाचन प्रणालीलाई सुधार गर्न सकिँदैन, त्यो निर्वाचन प्रणाली सुधार नभइकन मुलुकमा भ्रष्टाचार रोकिँदैन। मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुन सक्दैन, त्यसको विरुद्धको लडाइँ पनि लड्न सकिँदैन र सरकारले पनि स्थायित्व पाउँदैन। त्यसैले यो तरङ्गका विषयमा, यो परिवर्तनका विषयमा समाजमा विभिन्न किसिमका दृष्टिकोणहरू आएका छन्। समग्रतामा हेर्दाखेरि सकारात्मक दृष्टिकोण नै बेसी मैले पाएको छु, किनकि प्रत्येक व्यक्तिको चाहना स्थायी सरकार होस्, मुलुकले स्थायित्व प्राप्त गरोस् र राजनैतिक स्थायित्वले मात्रै मुलुकमा शान्ति, विकास, आर्थिक समृद्धि, व्यापार लगायतका विभिन्न क्षेत्रहरूमा एउटा कोर्स, एउटा दिशा दिन सक्दछ। त्यसले राजनीतिक स्थायित्व नभएसम्म मुलुकले अग्रगामी कदम लिन सक्दैन, मुलुक अगाडि जान सक्दैन र मुलुकको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ, यो कुरामा कसैको पनि विवाद छैन। तर प्रश्न के छ भने अहिले भइरहेको जुन गठबन्धन थियो त्यो गठबन्धनको विकल्पमा नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन आयो त्यो गठबन्धनले स्थायित्व दिन्छ कि दिँदैन एउटा प्रश्न यो। दोस्रो प्रश्न, संविधानभित्रबाट अब कसरी यो सरकार बन्छ, किनकि धमलाजीले अघि राखिसक्नुभयो कि अहिलेको सरकार बनेको 76-2 अन्तर्गतको सरकार हो, अब बन्ने सरकार पनि 76-2 अन्तर्गत नै बन्न सक्छ कि सक्दैन, यसका के समस्याहरू छन्, संवैधानिक कानुनी समस्या भन्ने पाठो राख्नुभयो। म मूलत यिनै दुईवटा विषयमा मात्रै मेरो आफ्नो दृष्टिकोण राख्छु। मेरो पहिलो दृष्टिकोण के हो भने डेमोक्रेसीमा ठुल्ठुला दुईवटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। त्यसले प्रतिपक्षमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्षको भोइस कमजोर हुन्छ। जहाँ कमजोर प्रतिपक्ष हुन्छ त्यहाँ डेमोक्रेसी मौलाउँदैन। तर यो चाहिँ डेमोक्रेसी एउटा कोर्समा गइरहेको बेलामा, डेमोक्रेसीले स्थायित्व पाइरहेको बेलामा गरिने अपेक्षाहरू हुन्। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ राजनीतिक स्थायित्व नै सङ्कटमा परेको र डेमोक्रेसी नै स्थायित्वमा नहोला कि भन्ने प्रश्न, डेमोक्रेसीभित्रैबाट प्रश्न उठिराखेको यो अवस्थामा दुईवटा ठुला दलहरू मिलेर सरकारलाई स्थायित्व दिने कुरा अपेक्षित हुन्छ। म यो कुरालाई मेरो व्यक्तिगत रूपमा म समर्थन गर्छु, तर समर्थन गर्नु मात्रै पर्याप्त हुँदैन, किनभने यसका केही राजनीतिक चुनौतीहरू मुलुकमा देखा परिसकेको छन्। पहिलो राजनीतिक चुनौती, संविधानले नै अहिलेका प्रधानमन्त्री प्रचण्डजीलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ। हो, संसदको अहिलेको इक्वेसनलाई हेर्दाखेरि, त्यहाँको अङ्कगणितलाई हेर्दाखेरि प्रचण्डजीले बहुमत ल्याउन सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सम्भावना छैन। यो संसदीय यथार्थतालाई प्रधानमन्त्रीले बुझ्नुपर्दछ। त्यो बुझ्नु भनेकै संविधानलाई बुझ्नु र संविधानलाई एउटा राइट डिरेक्सनमा जानको लागि, संविधानलाई एउटा कोर्समा लानको लागि मद्दत गर्नु हो। प्रचण्डजीले यति हुँदा पनि म विश्वासको मत लिन्छु, म राजीनामा दिन्न भन्ने जुन किसिमको अडान लिनुहुन्छ त्यो अडान हो। संविधान त 30 दिनभित्र म विश्वासको मत लिन्छु भन्ने एउटा लेजिटिमेट पक्ष उहाँसँग छ, त्यो लेजिटिमेट पक्षलाई इन्कार गर्न सकिँदैन। तर त्यो लेजिटिमेट पक्षका बावजुद पनि त्यसको रियालिस्टिक अवस्था चाहिँ के हो त, उहाँले साँच्चै नै लिन सक्नुहुन्छ, लिन सक्ने अवस्था छ भन्दाखेरि, हामीले त्यो संसदभित्रको इक्वेसन र त्यहाँको अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो सम्भावना छैन। अर्थात् संविधानभित्र बसेर अब प्रचण्डजीले विश्वासको मत लिन सक्नुहुन्न। अब या त के थियो, काङ्ग्रेसले आफ्नो अडान चेन्ज गर्नुपर्ने हुन्छ। काङ्ग्रेस र एमाले जुन एउटा दुईवटा ठुला र महत्त्वपूर्ण र अहिलेसम्म हेरौँ उहाँहरूले गरेको यो जुन सम्झौता छ त्यसले विश्वसनीयता प्राप्त गर्छ भन्ने आशा गरौँ,
अब यसमा पनि उहाँहरूले एउटाले अर्कोलाई धोका दिने काम गर्नुभयो भने मुलुकमा कहीँ पनि राजनीतिक विश्वसनीयताको ठाउँ बाँकी रहँदैन र त्यसले मुलुकमा ठुलो एउटा राजनीतिक सङ्कट निम्त्याउँछ। त्यसैले मलाई लाग्छ उहाँहरूको यो सम्झौता, यो जुन नयाँ गठबन्धन सिर्जना गर्नुभएको छ, त्यसले विश्वसनीय रूपमा त्यो कार्यान्वयन होला भन्ने म अपेक्षा गर्छु। तसर्थ यो अपेक्षालाई प्रधानमन्त्रीजीले पनि स्वीकार गर्नुपर्दछ र प्रधानमन्त्रीजीले राजीनामा दिएर संविधानलाई अगाडि बढाउन, सरकारको कोर्स अगाडि बढ्नको लागि मद्दत गर्नुपर्दछ। अब त्यसो नगरेर प्रधानमन्त्रीले म अरू किसिमका गठबन्धनहरू बनाउँछु, काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन्छु, म विभिन्न किसिमका तिगडमहरू गर्छु र अन्य किसिमका इक्वेसनहरू सिर्जना गर्छु भन्ने किसिमको एउटा जुन राजनीति वृत्तभित्र उहाँ लाग्नुभयो र अन्य विकल्पहरू खोज्नुभयो भने त्यसले मुलुकलाई झन् अस्थिर बनाउँछ। राजनीतिप्रति आम नागरिकहरूको जुन विश्वास गुमिसकेको अवस्था छ, युवाहरूको राजनीतिप्रति, मुलुकका नेताहरूप्रति, संस्थाहरूप्रति कतैप्रति पनि विश्वास छैन। हामी यस्तो एउटा सङ्कटबाट गुज्रिरहेका छौँ। यसको अर्थ यो होइन कि सबै मानिस खराब छन् भन्ने होइन, सबै राजनीतिज्ञ खराब छन्, सबै इन्स्टिट्युसन खराब छन् भन्ने होइन, असल मान्छेहरू छन्। असल मान्छे भएकै कारणले मुलुक टिकिराखेको छ, तर त्यति हुँदाहुँदै पनि युवाहरूमा आशा छैन, होप छैन, म यो मुलुकमा बसेर केही गर्न सक्छु, म एउटा डिग्निफाइड सिटिजन बन्न सक्छु भन्ने कुनै पनि आशा छैन। इभन प्रोफेसनलहरूमा आशा छैन, व्यापारीहरूमा आशा छैन, मलाई लाग्छ राजनीतिज्ञहरूभित्रै पनि आशा छैन होला। त्यसैले यो जुन होपलेसनेसको अवस्था छ, यसलाई अन्त्य गर्न पनि दुईवटा ठुला दल मिलेर एउटा स्थायी सरकार दिने, एउटा गुड गभर्नेन्स दिने, पोलिसी डिरेक्सन दिने र मुलुकमा होप सिर्जना गर्ने काम गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। र मलाई लाग्छ अहिलेको यो सरकारको पहिलो काम चाहिँ संविधान संशोधन, यो सरकारलाई मैले चाहिँ संविधान संशोधन गर्ने सरकार र इलेक्सन गर्ने सरकार दुईवटा सरकारको रूपमा हेरेको छु। सायद शेरबहादुरजीको सरकारले इलेक्सनको सरकारको रूपमा काम गर्ला, ओलीजीको सरकारले संविधानलाई संशोधन गरेर मुलुकमा देखिएका इलेक्सन को समस्या, खास गरिकन निर्वाचन प्रणालीको जुन समस्या छ, मैले आजभन्दा 6-7 वर्ष अगाडि म जब सडकमा गएको थिएँ, मैले उठाएको पहिलो एजेन्डा मध्येको एउटा के थियो भने निर्वाचन प्रणालीकै कारणले यो मुलुकमा भ्रष्टाचार हुन्छ। जबसम्म निर्वाचन प्रणालीलाई सुधार गर्न सकिँदैन, त्यो निर्वाचन प्रणाली सुधार नभइकन मुलुकमा भ्रष्टाचार रोकिँदैन। एउटा सांसदले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, हुन त शेरबहादुरजी जस्ता क्लिन मान्छेहरू पनि यो मुलुकमा नभएका होइनन्, अरू पनि थुप्रै मान्छे साइकल चढेर इलेक्सन लडेका मान्छेहरू पनि छन्। तर समग्रतामा पिपुलले के बुझ्छ भने सांसदहरूले पैसा खनाएर मात्रै इलेक्सन जित्छन्, पैसा नखनाइकन इलेक्सन जित्दैनन्, र हार्नेले पनि पैसा खनाएको हुन्छ र पैसा खनाएर पनि हारेको हुन्छ भन्ने कुरो आम पिपुलले बुझ्छ। त्यसले यो जुन पिपुलको बुझाइ छ, यो सही होला गलत होला, कुन हदसम्म सही होला कुन हदसम्म गलत होला, यसको आफ्नै यसले विश्लेषण माग्छ। तर समग्र समाजको बुझाइ के हो भने इलेक्सनले नै भ्रष्टाचार निम्त्याएको छ, पैसाको खोल इलेक्सनमा भएको कारणले इलेक्सन सिस्टममा रिफर्म नगरिकन मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुन सक्दैन, त्यसको विरुद्धको लडाइँ पनि लड्न सकिँदैन र सरकारले पनि स्थायित्व पाउँदैन। त्यसैले ओलीजीको यो सरकारले चाहिँ संविधानमा आवश्यक संशोधन गरेर खास गरिकन निर्वाचन प्रणाली लगायत गर्ने विभिन्न विषयहरूमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरेर खालि औपचारिकताको लागि होइन, विशेषज्ञहरूको टिम बनाएर संविधान संशोधन गर्नुभयो भने यो सरकारले एउटा महत्त्वपूर्ण काम गर्नेछ र मेरो शुभकामना छ। दोस्रो, शेरबहादुरजीले पनि मलाई लाग्छ इलेक्सनको टाइमसम्ममा यो गठबन्धन नबिग्रिकन राम्रोसँग इलेक्सन गराउनुभयो भने त्यसले पनि मुलुकलाई स्थायित्व देला। अब संविधानभित्र कसरी सरकार बन्छ भन्ने विषयमा मेरो व्यक्तिगत धारणा के हो भने 76:1 कायम भएन भने 2 सरकार बन्छ, 2 सरकार भएन भने 3 बन्छ, 3 भएन भने 5 जान्छ, त्यस पछाडि विघटनतिर जान्छ। हाम्रो संविधानले विघटनलाई रोकेको छैन, तर हाम्रो अदालती व्याख्याले के गर्यो भने तपाईँ जुनसुकै सम्भव रहोस् 3 बने पनि 2 फर्किन सक्छ, 5 बने पनि 2 फर्किन सक्छ, जुन जहाँबाट सरकार बन्ने सम्भावना हुन्छ त्यहाँबाट सरकार बनाइरहनु पर्दछ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने जुन किसिमको व्याख्या अदालतबाट आयो, र त्यसले गर्दाखेरि अहिले बन्ने सरकार पनि 76:2 अन्तर्गत बन्नलाई अदालतको व्याख्याले रोकेको छैन र मलाई लाग्छ यो सरकार 76:2 अन्तर्गतै बन्छ भन्ने मलाई लाग्छ। र मैले आफ्नो दृष्टिकोण छोटकरीमा राखेँ र यो गठबन्धनप्रति मानिसहरूको थुप्रै अपेक्षा छ, तर यसले मुलुकका सबै समस्या, खास गरिकन बजारको समस्या, युवाहरूको समस्या, इन्स्टिट्युसनको समस्या, करप्सनको समस्या लगायतका समस्याहरूसँग जुझ्न सक्यो भने पिपुलमा यसले एउटा होप क्रिएट गर्छ। यसले पनि त्यो काम गर्न सकेन भने मुलुक निकै ठुलो राजनीतिक सङ्कटमा जाने अवस्था पनि आउन सक्छ। धन्यवाद।